सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। शंकरं शंकराचार्यं केशवं बादरायणं सूत्रभाष्य कृतौ वंदे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेद विभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ओम शांति शांति शांति। मनोबुद्ध्यहंकार चित्तानि नाहं न च श्रोत्रजिह्वे न च घ्राणनेत्रे न च व्योम भूमिर्न तेजो न वायुः चिदानन्दरूपः शिवोऽहं शिवोऽहं चिदानन्दरूपः शिवोऽहं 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 चिदानन्दरूपः शिवोऽहं शिवोऽहं। न च प्राणसंज्ञो न वै पञ्चवायुः न वा सप्तधातुर्न वा पञ्चकोशः न वाक्पाणिपादौ न चोपस्थपायुः चिदानन्दरूपः शिवोऽहं शिवोऽहं चिदानन्दरूपः शिवोऽहं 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 चिदानन्दरूपः शिवोऽहं शिवोऽहं। न मे द्वेषरागौ न मे लोभमोहौ मदो नैव मे नैव मात्सर्यभाव न धर्मो न चार्थो न कामो न मोक्षः चिदानन्दरूपः शिवोऽहं शिवोऽहं चिदानन्दरूपः शिवोऽहं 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 चिदानन्दरूपः शिवोऽहं शिवोऽहं। न पुण्यं न पापं न सौख्यं न दुःखं न मन्त्रो न तीर्थं न वेदा न यज्ञः अहं भोजनं नैव भोज्यं न भोक्तः चिदानन्दरूपः शिवोऽहं शिवोऽहं चिदानन्दरूपः शिवोऽहं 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 चिदानन्दरूपः शिवोऽहं शिवोऽहं। न मे मृत्युशङ्का न मे जातिभेदः पिता नैव मे नैव माता न जन्म न बन्धुर्न मित्रं गुरुर्नैव शिष्यः चिदानन्दरूपः शिवोऽहं शिवोऽहं चिदानन्दरूपः शिवोऽहं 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 चिदानन्दरूपः शिवोऽहं शिवोऽहं। अहं निर्विकल्पो निराकाररूपो विभुर्व्याप्य सर्वत्र
सर्वेन्द्रियाणां सदा मे समत्वं न मुक्तिर्न बन्धः चिदानन्दरूपः शिवोऽहं शिवोऽहं चिदानन्दरूपः शिवोऽहं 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 चिदानन्दरूपः शिवोऽहं शिवोऽहं चिदानन्दरूपः शिवोऽहं शिवोऽहं। गंधर्वराज पुष्पदंताचार्य जी द्वारा विरचित शिव महिमनी स्तोत्र को प्रसंग चली रहे कुछ अभ्यास को लागी 14वां श्लोक। अकांड ब्रह्मांड क्षय चकित देवासुर कृपा विधेयस्यासीद्यस् त्रिनयन विषम समृतवत सकलमासः कंठे तव न कुरुते नाश्रियमहो विकारोऽपि श्लाघ्यो भुवन भयभंग व्यसनिना। अकांड ब्रह्मांड क्षय चकित देवासुर कृपा विधेयस्यासीद्यस् त्रिनयन विषम समृतवत सकलमासः कंठे तव न कुरुते नाश्रियमहो विकारोऽपि श्लाघ्यो भुवन भयभंग व्यसनिना। अकांड ब्रह्मांड क्षय चकित देवासुर कृपा विधेयस्यासीद्यस् त्रिनयन विषम समृतवत सकलमासः कंठे तव न कुरुते नाश्रियमहो विकारोऽपि श्लाघ्यो भुवन भयभंग व्यसनिना। यदृद्धिं सूत्रामणो वरद परमोच्चैरपि सति मदश्चक्रेवाणः परिजन विधेयस्त्रिभुवन न तच्चित्रं तस्मिन् वरिवसितरित्वच्चरणयोः न कस्यापि उन्नत्यै भवति शिरसस्त्वयि अवनति। अकांड ब्रह्मांड क्षय चकित देवासुर कृपा विधेयस्यासीद्यस् त्रिनयन विषम समृतवत सकलमासः कंठे तव न कुरुते नाश्रियमहो विकारोऽपि श्लाघ्यो भुवन भयभंग व्यसनिना। अकांड ब्रह्मांड गंधर्वराज पुष्पदंताचार्य जी भगवान शिव को स्तुति गर्दै भन्नुहुन्छ कि हे शिव,
ब्रह्मांड प्रति देवता और असुर मनुष्य सबै प्राणीहरूको रक्षा गर्नको लागि बिना समयमा ब्रह्माण्ड महाप्रलय हुने अवस्था सृजना भयो। कालकोटद्वारा सबै हाहाकार गर्न थाले। देव, इन्द्र, असुर, नर, मनुष्य, किन्नर, प्राणी सब त्राहि माम, त्राहि माम, त्राहि माम। ब्रह्मा, विष्णु, इन्द्र आदि सबैले भगवान शिवको स्तुति गर्न थाले। हे शिव, असमयमै ब्रह्माण्ड क्षय हुने अवस्था सृजना भयो। यसबाट हजुरले रक्षा गर्नु पर्यो। प्रार्थना गरे। देवासुर कृपा विधेय, देवता और असुर सबै प्राणीहरूप्रति कृपा विधेय, कृपा गरेर, दया गरेर, करुणा गरेर विषम संवृतवतः तब हजुरले त्यो हालाहाल कालकोट विषलाई अञ्जुलीमा लिएर विषको संहार गर्नुभयो। ब्रह्माण्ड संहार गर्न उत्पन्न भएको कालकोटलाई नै भगवान शिवले संहार गर्नुभयो, उपसंहार गर्नुभयो। यो प्रसंग पुराणमा प्रसिद्ध छ। पुराणमा यो पनि लेखिएको छ कि जुन बेला भगवान शिवले कालकोट पान गर्दै हुनुहुन्थ्यो, भगवान विष्णुले भन्नुभयो, संकेत गर्नुभयो कि हे शिव, त्यो जहरलाई घाँटीभन्दा तल नओराल्नुहोस्, तल झर्न नदिनुहोस्, किनभने घाँटीभन्दा तल हृदय देशमा स्वयं भगवान विष्णु विराजमान हुनुहुन्छ। हृदयस्थ भगवान विष्णुले रोक्नुभयो। अब बाहिर सबै देवता और असुरहरूले प्रार्थना गरेका छन्, हे शिव, विषलाई बाहिरमै एउटा थोपो नछोड्नुहोस्। भगवान शिव अब के गर्ने? भित्र आफ्नै ध्येय परब्रह्म परमात्मा नारायण वैष्णवहरूले मात्रै मूर्खतापूर्वक व्याख्या गर्छन्, तर हामी स्मार्तीहरू त्यस्तो मूर्खतापूर्वक व्याख्या गर्दैन। भगवान शिवको हृदयमा नित्य निरन्तर भगवान नारायणको निवास छ। त्यसै भएर भगवान शिवले रामलाई नै आफ्नो परमेश्वर परमात्मा मानेर भगवान शिव नित्य रामको ध्यान गर्नुहुन्छ आफ्नो हृदयमा। त्यसकारणले रामेश्वर, राम छ जसको ईश्वर, राम हो जसको ईश्वर वो भगवान शिव। शिव को ईश्वर राम परमात्मा। हृदयमा भगवान विष्णुले रोक्नुभयो। बाहिर देवता और असुरहरूले रोकेका छन्। के गर्ने? भगवान शिवले
कालाग्निलाई स्मरण गर्नुभयो र आफ्नै कण्ठमा नै त्यसलाई शोषण गरिदिनु भयो, सुकाइदिनु भयो। शिवले विचार गर्नुभयो, यी देवता असुरहरू सबै स्वार्थी छन्, कृतज्ञ छन्। यिनीहरू कृतज्ञता गर्नुको सट्टा कृतज्ञ हुन्छ। भोलि गएर शिवजीले ब्रह्माण्ड रक्षा गर्नुभएको हो भन्ने कुरामा प्रमाण के छ भन्यो भने के देखाउने प्रमाण? पुरा दस्तावेज रहनु पर्यो कि परेन? भगवान शिवले जगतको रक्षा गर्नुभएको हो, नत्र त रक्षा गर्ने काम विष्णुको हो भनेर सबै क्रेडिट विष्णुले मात्र लिन्छन्। शिवले रक्षा गर्नुभएको कुरा स्पष्ट छ, त्यसको दस्तावेज बनाउनु भयो भगवान शिवले। के दस्तावेज बनाउनु भयो? सकण्ठे, सकलमास कण्ठे, निशानको रूपमा, दस्तावेजको रूपमा, इतिहासको रूपमा सबैले जानुन्, सबैले चिनुन्। गौरवर्ण भगवान शिवको घाँटीमा यो कालो दाग कहाँबाट आयो, किन आयो, कसरी आयो भनेर अनुसन्धान गरे भने थाहा पाउनेछन्। अकाण्ड ब्रह्माण्ड क्षय चकित देवासुर कृपा विधेय स विषम सम ऋतवत। समस्त प्राणीहरू प्रति दया गरेर भगवान शिवले भयंकर कालकूटलाई संहार गर्नुभएको हो, पिउनु भएको हो। प्रमाण के छ? दस्तावेदी घाँटीमा छ। नीलकण्ठ। त्यो दिनदेखि भगवान शिवको एउटा अर्को नाम थपियो, त्यो नाम भयो नीलकण्ठ। अंजुलीमा विष लिएर पिउने क्रममा अंगुलीका सन्धिबाट, चरबाट केही विष तल झर्न थाले, थोपा टपकन थाले। देवता और असुरहरूले चिच्याएर भन्न थाले, शिव यो त जमिनमा धरतीमा विष झर्यो, सारा पृथ्वीलाई दूषित गर्छ। यसले फेरि दूषित गर्छ महाराज, यसलाई समन गर्नु पर्यो। भगवान शिवले आफ्नो मस्तकमा बाँधिएको जटालाई बाँधेको सर्पलाई इशारा गर्नुभयो। कानमा कुण्डलको रूपमा जन्मिएको बिच्छुलाई इशारा गर्नुभयो। बेटा जाओ, जगतको रक्षा गर्नलाई मैले सारा जहर पिए भने तिमी मेरा भक्त हौ, मेरा प्रिय हौ भने जाओ। पृथ्वीलाई ये सबै जहरले चाटेर तिमीहरूले शुद्ध गर। बिच्छू और सर्प दुईटैले शिवाज्ञा पालन गरेर विषपान गर्ने बेलामा हातबाट टप्किएका विषहरूलाई सर्प और बिच्छुले पान गरे, चाटे र पृथ्वीलाई शुद्धिकरण गरे। भगवान शिवले अनुग्रह गरेर मेरो आज्ञा पालन गरेर यिनीहरूले पृथ्वी शोधन गरे, विषपान गरे। यावत सर्प जातिलाई भगवान शिवले माया गर्नुभयो। कसैलाई हार बनाउनु भयो, कसैलाई कपाल जटा बाँध्नमा प्रयोग गरिदिनु भयो, मस्तकमा लगाएर राख्नुभयो। कसैलाई हार बनाएर वक्षस्थल छातीमा लगाउनु भयो, कसैलाई बाजुमा बाँध्नु भएको छ, कसैलाई कम्मरमा बाँध्नु भएको छ। बिच्छुहरूलाई कानमा कुण्डल बनाएर झुन्ड्याइदिनु भयो।
पहिला सान्निध्य मात्र प्राप्त गरेका यी जीवले अब स्पर्श साष्टी भावको प्राप्त गरे। भगवान शिवको नित्य स्पर्श सुख पाउने भए। भगवान शिवले कृपा गर्नुभयो, तिमीहरूको सालमा एक बार पूजा अवश्य हुन्छ। तिमीहरूले ठुलो उपकार गरेका छौ, पृथ्वीको शोधन गर्यो। सालमा मेरो एक बार पूजा हुन्छ महाशिवरात्रिको रूपमा। त्यस्तै गरी सालमा एक दिन तिमीहरूको लागि छुट्याइएको छ। नागपञ्चमीको रूपमा तिम्रो विशाल पूजा हुनेछ। भगवान शिवकै कृपाले नाग पूजाको परम्परा चलेको छ। प्रसङ्ग छ कालकोट उत्पन्न भयो। त्यसमा शिवजीले कृपा गर्नु, उसको उपसंहार गर्नुभयो। समुद्र मन्थन निरन्तर चल्यो। ऐरावत हात्ती उत्पन्न भयो समुद्रबाट, किनभने दुर्वासाको श्रापले स्वर्गका सबै ऐश्वर्य समुद्रमा लुप्त भएका थिए। भगवान शिवको विष्णुको परामर्शद्वारा देवता और असुर मिलेर समुद्र मन्थन गरे। सबभन्दा पहिला कालकूट निक्लियो। भगवान शिवले त्यसको शमन गर्नुभयो। पुनः मन्थन भयो। ऐरावत हात्ती निक्लियो। ऐरावत हात्तीले इन्द्रले भयो स्वर्ग कब्जा गर्यो। पुनः उत्पन्न भयो उच्चश्रव घोडा निक्ल्यो। असुरहरूले भने, ऐरावत हात्ती तिमीले लयौ त उच्चश्रवा घोडा हामीलाई चाहियो। इन्द्रले भने, तिमीहरूलाई अमृत पिउन छ कि छैन भन। अमृत पिउने इच्छा छैन भने यहाँ निक्लन्छ जे सबै तिमीहरू लैजाऊ, हामीलाई केही विरोध छैन। तर अमृतको भाग माग्न पाउँदैनौ तिमीले। और यदि अमृत पिउने इच्छा छ भने तिमीहरूलाई अमृत प्राप्त होस्। अरू सबै रत्न म लान्छु स्वर्गमा। इन्द्रको बदमाशी। असुरहरूले विचार गरे कि अमृत खान पाएपछि त यो घोडा हात्ती एक किन चाहियो, हामीलाई अमृतै पाए भयो, ल सबै तिमीलाई जाऊ। ऐरावत हात्ती पनि लयो इन्द्रले, उच्चश्रवा घोडा पनि लयो, कल्प वृक्ष प्रकट भयो त्यो पनि लयो, चिन्तामणि प्रकट भयो त्यो पनि लयो, औषधि आदि धन्वन्तरी आदि प्रकट भए त्यो पनि लयो, अरू अरू रत्नहरू पनि लयो। जब अमृत प्रकट भयो, देवताहरूले भने शर्त अनुसार त यो त हामीलाई चाहियो। न असुरहरूले भने शर्त अनुसार अमृत हामीलाई चाहियो। देवताहरूले भने कि नै नै अमृत पनि हामीलाई नै चाहियो। तिमीहरू मदिरा पान गर भइहाल्यो नि, अमृत किन पिउनु पर्यो तिमीहरूलाई? नै नै हामीलाई अमृत चाहिन्छ। त्यसैको लागि त हामीले सङ्घर्ष गरेका हौँ। दुईटैको बीचमा छिना झप्टी भयो। छिना झप्टीकै क्रममा देवताहरू अमृत लिएर भागे उत्तरा दिशातिर, हिमालतिर। अस्ति उत्तरस्याम दिशि देवतात्मा हिमालयो नाम नगाधिराज। पर्वत देवताहरूको पनि अन्तरात्मा हो हिमाल पर्वत। देवताहरू हिमालतिर दौडे। राक्षसहरू पछि पछि गए, छिना झप्टी भयो। सबभन्दा पहिला झडप भयो।
समुद्रको नजिक महाराष्ट्रमा जहाँ झडप भयो, छिनाझप्टी भयो, त्यही बेलामा अमृत छल्केर तल बुँद खस्यो, थोपाहरू खसे। त्यो दिनदेखि जुन नक्षत्र, जुन घडी, जुन पला, जुन मुहुर्त, जुन तिथि त्यो अमृत खसेको थियो, त्यो दिन आज पनि त्यसको स्मरणमा 12 वर्षमा पूर्ण कुम्भ मेला हुन्छ नासिकमा। त्यही कुण्ड हो कुशावर्त कुण्ड। त्यहाँबाट देवताहरू फेरि लिएर भागे। उत्तरतिर जाँदै थिए तो मध्य प्रदेशको चिप्रा नदीको किनारामा झडप भयो। जुन तिथि, जुन नक्षत्र, जुन मुहुर्त, जुन राशि, आज पनि त्यहाँ उज्जैन महाकाल भगवान शिवको सान्निध्यमा चिप्रा नदीमा पूर्ण 12 वर्षीय पूर्ण कुम्भ मेला हुन्छ। देवताहरू अमृत कलश लिएर भागे उत्तराखण्डतिर। प्रयागमा आए, फेरि त्यही झडप भयो तेस्रो पटक। जहाँ नर्मदा न, जहाँ जमुना, गंगा जमुना सरस्वती को त्रिवेणी संगम, त्यही झडप भयो। जुन मुहूर्त, नक्षत्र, तिथि 12 मा त्यहाँ अमृत खस्यो। आज पनि त्यहाँ कुम्भ मेला हुन्छ। हिमालय पुग्ने क्रममा हरिद्वारमा पुगे, वहाँ फेरि झडप भयो। गंगाको किनारा जुन तिथि मुहूर्तमा झडप भयो त्यहाँ खस्यो अमृत। आज पनि 12 वर्षमा कुम्भ मेला हुन्छ। यो त झडप भएको भइ छ। अब कसरी अमृत पान कसरी गर्ने? देवताहरूले पान गर्न पाएनन्, असुरहरू पछि परेका छन्। भगवान विष्णुसँग प्रार्थना गरे, भगवान हजुरको कृपाले हामीहरूले सङ्घर्ष गर्यौं, समुद्र मन्थन गर्यौं, सबै रत्नहरू प्रकट भए, अमृत प्रकट भयो, तर अमृत पान गर्न पाइएन। देवताहरूको प्रार्थना सुनेर भगवान विष्णुले मोहिनी रूप धारण गरेर त्यहाँ सन्धि गराउन पुग्नुभयो। अरे झगडा नगर, यो अमृत म समान रूपमा तिमीहरूलाई बाँड्दिन्छु, खै मलाई दिऊ। मोहिनी रूप भगवान शिवले अमृतको कलश आफ्नो हातमा लिनुभयो और असुरहरूलाई मोहित गरिदिनु भयो। यति सुन्दर स्वरूप थियो और सुरा और सुन्दरीमा मस्त हुने असुरहरू, सुरा त मदिरा पान तो गरेकै थिए, सुन्दरी युवतीलाई देखेपछि सब मक्क परे। तिमीहरू लाइनसित बस, म सबैलाई बराबर बाँड्दिन्छु। एक लाइनमा देवताहरू बसे, दोस्रो लाइनमा असुरहरू बसे। अमृत बाँड्ने बेला आयो। मोहिनी रूप भगवानले भन्नुभयो, ए तिमीहरूको मुखबाट मदिराको दुर्गन्ध आएको छ। जाँड खानलाई त नुहाउनु पर्दैन, तर अमृत पिउनको लागि त ननुहाइकन अमृत पान गर्न मिल्दैन।
तिमीहरूले जाँड पनि खाएका छौ, यो अमृत पान गर्ने हो, जाँड अमृत पान गर्ने इच्छा छ भने जाऊ गङ्गा नुहाएर आऊ, पवित्र भएर आऊ, प्रायश्चित्त गरेर आऊ, बल्ल अमृत खान पाउँछौ। ए देवता हो, तिमीहरू नुहायौ? बोले महाराज हामी त देवता, बिहानै 4 बजे नुहाउँछौँ। ए असुर हो, तिमीहरूले नुहायौ? बोले हाम्रो त जातै असुर हो, हामी कहाँ नुहाउने? जन्मिएदेखि मृत्यु पर्यन्त नुहाउनेको नामै असुर हो। कहिले नुहाउने त कामै छैन, जाँड खायो भयो, सकियो। ननुहाइकन अमृत पान गर्न सक्दैनौ बेटा, जाऊ नुहाएर आऊ। जब सारा का सारा असुर भगवान मोहिनी को रूप देखेर मोहित भएका थिए, विश्वास गरे। विश्वासो नैव कर्तव्य, नीतिकारले भनेका छन्। 5 जनामा विश्वास नगर अरे हो, त्यसमा आमाहरू पनि पर्छन्। विश्वासो नैव कर्तव्य स्त्रीषु राजकुलेषु च। नखीनाम नदीनाम शिखीनाम शस्त्रपाणिनाम। नदी को कहिले भरोसा नगर, अपत्यारो रूपमा नदीले चपेटामा लिइहाल्छ। सिखी नाम आगोमा भरोसा नगर, विश्वास नगर, बडा सावधानी राख। सिखी भनेको अग्नि, नपत्याउँदै गरी झुक्क्याएर उसले पोलिहाल्छ। शस्त्रपाणी नखी नाम, नङ भएकासँग विश्वास नगर। बिराला कुकुर बाघ आदि जुन बेला पनि कोपर्न सक्छ। स्त्रीषु राजकुलेषु च, राजाहरूमा पनि भरोसा नगर। आज ठिक छन्, प्रसन्न छन्, भोलि केही भयो तलमाथि कि मृत्युदण्ड दिन्छन्। और हाम्री आमाहरू त बडे दयालु छन्, विश्वास नगरे पनि दया त गर्छन्। तर नीतिकारले त भनेका छन् विश्वास नगर है। स्त्री चोरा नरिसाउ है आमा। नीतिकारको वचन मैले भनेको। मोहिनी सायद त्यहीबाटै यो नीति बनेको होला नि त। भगवान पनि स्त्री भएर आएपछि विश्वासघात गर्छन् अरे। ल हेर त, स्वयं नारायण स्त्री को रूप लिएर आएपछि त विश्वासघात गर्नै पर्यो नि त, नत्र त स्त्रीहरूको इज्जतै जान्छ नि त विश्वासघात गरेनन् भने त। विश्वासघात गर्नु त उनको धर्म हो। भगवान विष्णु स्त्री बनेर मोहित गर्नुभयो देवताहरूलाई। जब असुरहरू सबै मोहित भएर गए गंगा नुहाउन, देवताहरूलाई भने ए फटाफट लाइनमा थाल थापेर बस, ऊर्ध्वमूल मदशाका मन्त्र पढ्न सुरु गर, म अमृत बाँड्न सुरु गर्छु। देवताहरू सबै नुहाई धुवाई तयार थिए, थाल थापे बसे। सहस्र शिरेखा पुर्खा ऊर्ध्वमूल मदशाका मन्त्र पढ्न थाले। मोहिनीले अमृत बाँड्न थाले। केतुले देख्यो, देखिहाल्यो, ए यो त अमृत बाँड्न थाले भाइ। पनि राक्षस कुलको थियो केतु। हैन, यो स्त्रीको भरोसा छैन भाइ। हामीलाई उता नुहाउन जा भनेर लखेट्ने, अनि यता सबै अमृत पिलाइदियो भने के गर्ने? अरू सबै राक्षस त गंगाजीमा डुब्की लगाएर नुहाउन थाले। केतु बाटैबाट देवताको रूप धारण गरेर आएर चन्द्रमा और सूर्यको बीचमा आएर थाल तापेर बस्यो। मोहिनी त हतारमा थिइन् बिचारा। असुरहरू आउनुभन्दा पहिले सक्नु छ, फटाफट बाँड्दै हिँडेकी थिइन्। केतुको थालमा परिहाल्यो अमृत।
पर्दा छ। सुरुप्प तानिहाल्यो, अरू सबै देवता थाल तापेर बसेका छन्। मन्त्र पढिसकेपछि ओम नमः पार्वती पते भनेपछि मात्रै बल्ल खाम्ला भनेर प्रतीक्षा गर्दै थिए। उसले त सुरुप्प गरिहाल्यो। सूर्य और चन्द्रमाले देखे यसको आचरण ठिक छैन। थालमा भोजन आएपछि भगवानलाई भोग नलगाइकन, भगवानलाई अर्पण नगरिकन, भगवती स्मरण नगरिकन ब्रह्मार्पणं ब्रह्महवि ब्रह्माग्नौ ब्रह्मणाहुतं ब्रह्मैव तेन गन्तव्यं ब्रह्म कर्म समाधिना प्राणाय स्वाहा अपानाय स्वाहा समानाय स्वाहा व्यानाय स्वाहा उदानाय स्वाहा पंच प्राणेभ्य स्वाहा भूपतये भुवनपतये भूतानां पतये स्वाहा। ये विधि हो। तर आजका केतुहरू खाना खाना टेबलमा कुर्सीमा बस्छन्, थाल कटौरी लिएर। बुढीले खाली दाल हाली कटौरीमा, तरकारी लिन भनेर भित्र गई। फेरि बुढाले सुरुप दाल चम्मचले उठाएर सुरुप गरिहाल्यो। ब्रह्मार्पण गर्नु छैन, भगवानलाई भोग लगाउनु छैन, मन्त्र पढ्नु छैन। सब्जी ल्याएर थालमा हाल्यो कि सब्जीको टुक्रा उठाएर मुखमा हालिहाल्यो। अरे भाइ, थोडा धैर्य राख। सबै चिज भान्सामा पाकेको छ, लेकिन के गर्छौ? भान्सा नै दूषित छ। भान्सामा नित्य मासु पाकेको छ, लसुन प्याज पाकेको छ। त ब्रह्मार्पण गर्ने योग्य अन्नै छैन त के गरोस् त बिचारा बुढो पनि। बुढीले ब्रह्मार्पण गर्न योग्य भोजन पकाइदियो भए पो बुढोको चित्त पनि सात्विक हुन्थ्यो। हे बुढा, लसुन छैन, प्याज छैन, माछा मासु छैन, शुद्ध छ, भगवानलाई भोग लगाएर खानुपर्छ है। बुढीलाई पहिले मासु नभइकन भात घाँटीबाट झिर्दैन। बुढो पनि त्यस्तै हुन्छ बा। संस्कार बिग्रिसक्यो हाम्रो वैदिक सनातन धर्म। सबै आसुरी प्रवृत्ति भएको छ। केतुले सुरुप तानिहाल्यो, सूर्य चन्द्रले हेरे। हैन, यो देवता त होइन बा। भोजन खानमा यति हतार गर्ने त राक्षसै हो। यसो हेरेको त पत्ता लागिहाल्यो। भगवान नारायण मोहिनीलाई इशारा गर्नुभयो। सूर्य चन्द्रले दुईटैले इशारा गरे। महाराज, यो देवता होइन, यो त देवताहरूको रूपमा, छद्म रूपमा यो त असुर आएर बसेको छ। यसको लक्षणले देखिन्छ। भगवान विष्णुले देख्नुभयो, अरे असुर आयो, यसले त अमृत खाने भयो, लौ न। चाट सुदर्शन चक्रले उसको गर्दन काटिदिनु भयो। तर के गर्ने, सुरुप्प गरेर घाँटीबाट तल ओर्लिसकेका थियो। मर्न सकेन। दुई टुक्रा भयो। टाउको भाग राहु भयो, धड भाग केतु रह्यो। राहु र केतु एउटा राक्षस, दुईटा राक्षस हुन गए। पछि सबै देवताहरूले भने, त अमृत खाइहालिस्, अब असुरमा नजा, हाम्रै पङ्क्तिमा बस, हामी तँलाई भाग दिन्छौँ। त देवता सरह तिम्रो पूजा हुनेछ। त्यसपछि नवग्रहमा सूर्य, चन्द्र, मंगल, बुध, शुक्र, साथमा उसको पनि राहु और केतुको पनि समावेश भएर नवग्रह मण्डलमा बसे, पूजा हुन थाले। तर ईर्ष्या, चन्द्रमा और सूर्यमा ईर्ष्या गरेर यसले गर्दाखेरि मेरो गर्दन काटियो। तो समय समयमा सूर्यलाई ग्रसित गर्ने काम, सताउने काम, डस्ने काम, चन्द्रमालाई सताउने काम राहु केतुले गर्छन्। ग्रहण लाग्ने सिलसिला त्यही हो भनेर हामीलाई हाम्रा बुढापाकाले सुनाउँथे बचपनमा। तर वैज्ञानिक सिद्धान्त अर्कै छ, पक्ष अर्कै छ। पृथ्वीको सेडो पर्यो चन्द्रमामा, तो चन्द्रमामा ग्रहण लायो। सूर्य तल, माझमा पृथ्वी,
और माथि चन्द्रमा, तो पृथ्वीको छाया पर्यो चन्द्रमा। वैज्ञानिक तथ्याङ्क यो हो। त्यस्तै गरी चन्द्रमाको छाया पर्यो सूर्यमा, तो यो सूर्यको ग्रहण भयो। वैज्ञानिक तथ्य त्यो छ। अस्तु, अवान्तर प्रसङ्ग भयो, तर अमृत पान भयो। देवताहरूले पान गए, असुरहरू ठगिए। स्त्रीद्वारा ठगिने जति हुन्छन् ती सबै असुर हुन्छन्। असुर मात्रै स्त्रीद्वारा ठगिन्छन्, देवताहरू ठगिँदैनन्। जो भजन गर्छ पुरुष भएर, सत्कर्ममा लागेको छ, त्यस्ता पुरुषहरूलाई स्त्रीहरूले ठग्न सक्दैनन्। नत्र भोग विलासमा लागेकालाई स्त्रीहरूले सजिलै ठगिदिन्छन्, झुक्क्याइदिन्छन्। भगवान नारायणले मोहिनी रूप दिएर गर्नुभयो, मैले कल्पना गरेको छैन। श्लोकको आगेको प्रसङ्ग छ। अकाण्ड ब्रह्माण्ड क्षयचकित देवासुर कृपा विधेयस्यासीद्यस् त्रिनयन विषम संमृतवतः सकल्मासः। त्यो कल्मास कालो दाग, जहरको विषको त्यो कालो दाग। कण्ठे, घाँटीमा रह्यो हे शिव हजुरको। तब न कुरुते न श्रियमहो, अहो आश्चर्य। किम तब श्रियम न करोति न कुरुते, अवश्यमेव श्रियम कुरुते। त्यो कालो दाग पनि क्या हजुरको लागि शोभा हुन सकेन? के को शोभा नहुने? अति शोभाको कारण बन्यो। श्रियम कुरुते, किम तब श्रियम न कुरुते अवश्यमेव कुरुते। त्यसले त हजुरको महिमा नै बढ्यो। किन? किनभने त्यसको हेतु दिनुभयो पुष्पदन्ताचार्यजीले। विकारोपि श्लाघ्यो भवति। कसको लागि? विकारो अपि, दोष पनि गुण हुन जान्छ। विकार पनि निर्विकार हुन जान्छ, दोष पनि गुण हुन जान्छ, नराम्रो पनि राम्रो हुन जान्छ। कसको जीवनमा? भुवन भय भङ्ग व्यसनिना। भुवन यानी संसार, ब्रह्मांड। भुवन एव भय, भुवन भय। बिना समयमा ब्रह्माण्ड क्षय हुने अवस्था आएको थियो। त्यो भय, त्यो डर, त्यो भयलाई भङ्ग गर्ने जसको व्यसन स्वभाव, भय भङ्ग। कस्तो शब्द प्रयोग भएको छ? भुवन भय भय भङ्ग। भुवन भय भङ्ग। सबै प्राणीहरूलाई भयभीत गर्ने जो कालकूट थियो, त्यो भयलाई पनि भङ्ग गरिदिनु भयो विषपान गरेर। व्यसनिन, जसको व्यसन छ, जसको व्यसन छ। राम्रो काम गर्ने व्यक्तिको यदि अलिकति थोरै नराम्रो बानी छ भने पनि त्यो नराम्रो बानीमा निन्दाको रूपमा
प्रतिष्ठित हुँदैन। जसले 100 राम्रो काम गरेको छ भने यदि एउटा कोही नराम्रो काम गरेको छ भने तापनि त्यो नराम्रो काम उसको लागि निन्दाको पात्र बन्दैन, प्रशंसाकै पात्र बन्छ, लुप्त हुन्छ राम्रो कामको सामने सानोतिनो। उदाहरण म दिउँ, अरू त के दिने, अन्यथा नलिनु है श्रोता हो। हाम्रा गुरुभाइ ब्रह्मलीन स्वामी डाक्टर रामानन्द गिरीजी प्राय सानो सानो कुरामा रिसाइहाल्नुहुन्थ्यो क्या। त्यो रिसाउनु यो कोही राम्रो कुरो त होइन, नराम्रो कुरो हो। तर अरू सबै कुरा राम्रो थियो, त्यो रिसाउने कारण एउटा कुरा उनको नराम्रो थियो। विद्वान हुनुहुन्थ्यो, सरल हुनुहुन्थ्यो, सहज हुनुहुन्थ्यो, भोला भाला स्वभाव थियो। तर कथामा श्रोता यदि अलिकति टाउको हल्लायो तुरन्तै हौकाइहाल्नुहुन्थ्यो। तिमीहरूले हात खुट्टा हल्लाउन पाउँदैनौ, ढाड हल्लाउन पाउँदैनौ, टाउको हल्लाउन पाउँदैनौ, ऊ जो खामो छ नि खामो चाहिँ सिधा बस, केवल श्वास फेर्न पाउँछौ, अरू टाउको कनाउन पाउँदैनौ, हल्लन पाउँदैनौ, हौकाइहाल्ने। सातो जान्थ्यो श्रोताहरूको, साधारण व्यक्तिको त। कोही कोही श्रोताहरू कथामै रामानजीले सबैको सामने हौकाएर बेज्जतै गरिदिनुहुन्थ्यो, नामै काढेर, यही फलाना त कथा सुन्न आएको होस् कि हल्लन आएको होस्, सिधै भनिदिने। बिचरा दुखी हुन्थ्यो अनि भोलिपल्टदेखि आउन छोड्थ्यो। आज फलानु आएन कथा सुन्न, हिजो हजुरले अलिकति हौकाइदिनु भयो थियो त्यस कारणले आए नै क्या हो र। लखर लखर फेरि लौरा हातमा लिएर उसैका पुगिहाल्ने घरमा, ए त हिजो कथा सुन्न किन आइनस्, कथा सुन्न छोड्नु हुँदैन भनेर गएर फेरि बोलाइहाल्ने। सबै कुरो राम्रो थियो। तो के भयो कि जीवनभर उनको क्रोध पनि सबै भक्तहरूले पचाए आरामसित। नराम्रो पनि उनको लागि शोभा नै बन्यो, इज्जत और प्रतिष्ठाकै कारण बन्यो। अरू साधारण व्यक्ति यदि त्यसरी रिसाउन थाले भने उसको इज्जत हुँदैन थियो। तर रामानजीको इज्जत, प्रतिष्ठा, मान सम्मान कोही कमी आएन। उदाहरण रूपमा भगवान शिवको त्यो विषपान गरेर घाँटीमा रहेको कालो पनि शिवको लागि शोभाको कारण बन्यो। किनभने राम्रो काम गर्दाखेरि भएको त्यो कालोपना त्यो श्रेय यानी शोभाकै कारण भयो। राम्रो काम के गर्नुभयो, भुवन भय भङ्ग व्यसनी न तब संसारको। अब यसको पौराणिक कथाको साथ साथमा आध्यात्मिक प्रसंग यो छ कि देवता और असुर। गीता को 16वां अध्याय देवासुर संपत् विभाग योगो नाम 16वां अध्याय। गीता को 16वां अध्याय में भगवान श्री कृष्ण ने दैवी संपत् और आसुरी संपदा भनेर दुईटा सम्पदको व्याख्या गर्नुभएको छ। दैवी संपद विमोक्षाय निबद्धाय आसुरी मता। हे अर्जुन, संसारमा दुईटा सम्पद छन्। हर मनुष्यको जीवनमा यी दुईटा सम्पद रहन्छन्। एउटा आसुरी सम्पदा स्वभाव, अर्को दैवी सम्पदा स्वभाव। ये संघर्ष हुन्छ। यिनमध्ये जसको जीवनमा आसुरी सम्पदाको अधिक हुन्छ र आसुरी सम्पदा हावी हुन्छ
त्यसको मुक्ति कुनै हालतमा सम्भव छैन। निबद्धायासुरी मता, और जसको जीवनमा दैवी सम्पदाको विकास हुन्छ, दैवी सम्पदाको उन्नति हुन्छ, विमोक्षाय, दैवी सम्पद विमोक्षा, त्यो मोक्षको अधिकारी हुन्छ। तर जीवनको साधना कालमा दैवी और आसुरी सम्पदाद्वारा सङ्घर्ष हुन्छ। यही समुद्र मन्थन हो। कसले जित्छ? अब यस सङ्घर्षमा कहिलेकाहीँ जहर पनि निक्लन्छ, जहर पनि निक्लन्छ। मनको वृत्तिले दैवी सम्पदमा अभिरुचि राख्न थाल्यो, सङ्घर्ष सुरु हुन्छ। अर्को तुरन्त अर्को वृत्तिले हावी हुन्छ, आसुरी सम्पत्तिर सङ्घर्ष सुरु हुन्छ, कलह हुन्छ। पति सत्सङ्ग सुन्न चाहन्छ, पत्नी चाहन्न। पत्नी सत्सङ्ग सुन्न चाहन्छन्, पति चाहँदैन। कलह सुरु भयो। यही हो देवासुर सङ्ग्राम। प्रणवो धनुसरो ह्यात्मा ब्रह्मतन लक्ष्यमुच्यते। मुण्डक उपनिषदमा गुरु उत्तर रूपम, शिष्य अधर रूपम, प्रणवो मंथानम, स्वाध्याय मंथन हो, प्रणव मधानी हो, गुरु माथि को हिस्सा हो, शिष्य तल को हिस्सा हो, और नित्य सत्संग जो यही मंथन हो। इस मंथन क्रम में कहिले कहीं जहर पनि निक्लन्छ। संघर्ष छ जीवनमा। प्रतिकूल अवस्था यही जहर हो। और धेरै प्रतिकूल अवस्था हुन्छ। अब यो डर हुन्छ कि भक्तलाई, ओहो यो प्रतिकूल अवस्था, बुढाले त भजन गर्न जान्छस् भने जा जोगीकै पछि लाएर म राख्दिनँ भन्छ। हो एउटाले त मुद्दै हालिदियो। गुजरातमा मैले सुनाएको छु यो घटना, सत्य घटना हो। यही महिमन स्तोत्रको व्याख्या चलेको थियो गुजरातमा, 40 वर्ष पहिलेको कथा हो। एउटी भक्तिनी महिमन स्तोत्र सुन्न अति श्रद्धा गरेर आउँथिन्। उसको बुढो फेरि कट्टर नास्तिक। बुढोले सत्संगमा सुन्न गएको, उसलाई पटक्कै मन नपर्ने। 2 महिना लगातार सत्संग हुनु छ। बुढाबुढीमा रोज झगडा। उसले चिठी नै लेखिदियो मलाई, तपाईँ तुरन्त सत्संग बन्द गरेर जानुहोस्। तपाईको सत्संगले गर्दा हामी दुईटा पति पत्नीको बीचको सुमधुर सम्बन्ध अहिले लडाई और झगडामा परिणत भइसक्यो भन्छ फटा। चिठी नै लेख्यो। मैले समितिलाई चिठी देखाइदिए। सबैले थाहा पाएपछि उसैलाई ख्याउ ख्याउ पारे। मैले भने म त छोडेर जान्छु यस्तो छ भने त। संघर्ष जहर निक्ल्यो न, विष त निक्ल्यो नि त। सत्संग सुन्न भनेर लागेकी श्रीमती बुढासँग झगडा भयो, जहर निक्ल्यो। अमृत पनि निक्लन्छ। यही हो देवासुर संग्राम। उपनिषदले भनेको छ गुरुरुत्तर रूपम शिष्य अधर रूपम स्वाध्यायो मन्थनम। निक्लन्छ जहर पनि निक्लन्छ, अमृत पनि प्रकट हुन्छ। और यह शिव कृपा भयो भने मात्रै काम क्रोध लोभ मोह मद मात्सर्य आदि दोष यी जहर हुन्, इनको उपशमन भगवान शिवले नै गर्न सक्नुहुन्छ। यो श्लोकको अभिप्राय आध्यात्मिक पक्ष पनि यही छ। विकारोपि श्लाघ्यो भवति, कसलाई दोष पनि गुणमा परिणत हुन्छ, कसलाई
भुवन भय भङ्ग व्यसनी, परोपकार गर्नमा जसको जीवन समर्पित छ, अर्क प्राणीको उद्धार गर्न जसको जीवन समर्पित भएको छ। डाक्टर स्वामी रामानन्दजीको उदाहरण दिएँ मैले। अब सायद आत्मानन्दका पनि धेरै दोषहरू छन्, निन्दकहरू छन् आत्मानन्दका, तर आत्मानन्दका जो राम्रो काम गरेको छ त्यसको सामने खुलेर विरोध गर्न हिम्मत गर्दैन। दोष पनि गुणमा परिणत दबिएर बसेको छ, प्रशंसक हुन्छ, विकाररूपी। आज बिहानै केटाहरूलाई काममा लगाए, विद्यार्थीलाई। म यसो यता गएको त केटाहरू मेरो आँखा छलेर भागेर हिँडे। यसो हेरेको त कहाँ गए केटाहरू त बोले, भागेछ। कता गए? कोठामा गएको त सबै कोठामा बसेर छ। एक एक लौरो सुम ल्याए। किन आज त काम छोडेर? दिशा लागेको भन्छ अर्को। अनि फेरि किन काम छोडेर आज? मलाई दिशा लाग्यो भन्छ। अर्को पनि त्यही भन्छ। अनि 5-6 जना जसलाई कुट्यो त्यो दिशा लाग्यो भन्छ। तेरी फटा, अहिले दिशा लाग्यो काम गर्नु पर्यो भनेर एक एक सुम ल्याए। अनि फेरि देखो दया पनि गर्नु छ, त उनलाई खाना दिनु छ, बस्नु दिनु छ, पढ्न दिनु छ, सब कुछ छ। बदमासी गर्छ। यही हो देवासुर संग्रह। विकारोपिस लाग्यो। फेरि के गर्ने? बिहान उनलाई कुट्यो थियो, बेलुका आएर गुरुलाई ढोग्छन् त्यही केटाहरू। नगरे के गर्ने? भात खान पाइँदैन। लौराले कुट्यो त्यस्ता जोगीलाई किन ढोग्ने भनेर भाग्ने हिम्मत पनि त छैन नि त। ढोग्न पनि आउँछन् बिचारा। जुन बेला लौरो खाए त्यो बेला त रिस उठ्यो होला जोगीले, किन कुट्छ हामीलाई? उनको हितको लागि कुट्यो। हितको लागि यदि रिस पनि कोही गर्छ, क्रोध पनि गर्छ भने त्यो पनि उसको लागि स्वभावकै कारण हो। आमा बाउ छोराछोरीलाई कुट्छन् पनि, रिसाउँछन् पनि, तर उनको हितको लागि त्यो हो। भगवान शिवको कण्ठमा विषपान गरेको जो विकार छ त्यो पनि भगवान शिवको शोभाकै कारण भयो। किनभने शिवको जीवनै भुवन भय भङ्ग व्यसनी। व्यसन, स्वभाव, आदत। दुर्व्यसन र सुव्यसन भन्छ नि। जाँड खान थाल्यो भने त्यसलाई के भन्छन्? गाँजा खान थाल्यो भने दुर्व्यसन भन्छन् कि भन्दैन? दुर्व्यसनको अर्थ के भयो? स्वभाव, दुष्ट आदत पर्यो त्यसलाई। भगवान शिवको आदत के हो त? व्यसन भनेको जहाँ भक्तलाई कष्ट भयो र हे शिव भनेर पुकार्यो, आफ्नो जीवनको पनि परवाह नगरिकन जहर जस्तालाई पनि पान गरेर प्राणीको रक्षा गर्नु, यही सद्गुणको सामने दुर्गुण पनि उनको शोभाको कारण बन्यो। अस्तु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति।